ओके सो स्क्रिन शेयर भइरहेको छ होला। आज चाहिँ वी आर स्टडिङ अन डिकोडिङ गेट्स। डिकोडिङ गेट्स ल सो डिकोडिङ गेट्स भन्नाले कस्तो भन्दाखेरि चाहिँ जुन हामीले असिन्क्रोनस काउन्टर पढ्दैछौँ हैन। सो असिन्क्रोनस काउन्टरमा के हुन्थ्यो त भन्दाखेरि इफ वी आर डिलिङ विथ 4 बिट काउन्टर अथवा 3 बिट काउन्टर हैन। सो हाम्रो आउटपुट पनि के हुन्छ 3 बिट के हुन्छ हैन। इफ वी आर युजिङ 4 बिट्स काउन्टर देन के हुन्छ आउटपुट पनि हाम्रो के हुन्छ 4 वटा बिटमै हामीले चाहिँ रियलाइज गर्न सक्छौँ। ठीक छ। सो डिकोडिङ गेट्स भन्नाले कस्तो भन्दाखेरि चाहिँ तिम्रो जुन आउटपुट आएको हुन्छ इच एन्ड एभ्री फ्लिप फ्लपबाट त्यसलाई चाहिँ तिमीले चाहिँ त्यसको जुन भ्यालु आइदर 1 हुन सक्ला अथवा 0 हुन सक्ला हो। सो इच एन्ड एभ्री जुन फ्लिप फ्लपबाट निस्केको जुन आउटपुट छ त्यो भ्यालुलाई यदि हामीले डिकोड गर्छौँ भने त्यस्तो केसमा चाहिँ वी कॉल्ड इट डिकोडिङ गेट्स भन्नको अर्थ। जस्तै यो चाहिँ एउटा मेरो के भयो फ्लिप फ्लप भयो, अर्को फ्लिप फ्लप भयो, काउन्टरकै कुरामा है, अर्को फ्लिप फ्लप भयो। ठीक छ। सो यसबाट हामीले के गर्छौँ त भन्दाखेरि यदि आई एम युजिङ असिन्क्रोनस काउन्टर। सो असिन्क्रोनसमा के गर्नु पर्यो सो यसलाई चाहिँ तिमीले लजिक 1 दिन सक्छौ हो। जे नट के नट क्यू नट बार हो। J1 K1 Q1 बार J2 K2 Q2 and Q2 बार हो भने जस्तै अब के हुन्छ त भन्दा हाम्रो Q0 चाहिँ हाम्रो सेकेन्ड फ्लिप फ्लपको लागि के हुन्छ क्लकको रूपमा पास गर्छौं हो। सो यसलाई क्लक बना। त्यस्तै गरी Q1 चाहिँ के गर्छौं त नेक्स्ट फ्लिप फ्लपलाई एज अ क्लक बनाएर पास गर्छौं र हामीले आउटपुट कहाँ लिन्छौं यहाँबाट लिन्छौं Q0 दिस इज Q1 एन्ड दिस इज के हो Q2। अब के गर्नु पर्यो लजिक फ्लिप फ्लपलाई लजिक 1 पास गर्नु पर्यो J1 र K1 मा। सो व्हाट आई एम ट्राइङ टु से इज अब डिकोडिङ गेट्स भन्नाले कस्तो भन्दा यो जुन आउटपुट छ Q0 Q1 Q2 त्यसलाई चाहिँ हामीले के गर्न सक्छौं भन्दा डिकोड गर्न सक्छौं। जस्तै वी हैव सपोज Q2 Q1 Q0 हो। सपोज 0 0 0 भन्यो भने यो 0 भन्ने बुझिन्छ हैन। सो 0 0 1 के हो 1 0 1 0 2 हो। 0 1 1 3 1 0 0 4 1 0 0 1 0 1 5 1 1 0 6 and 1 1 1 this is 7। ठीक छ। सो के चाहिँ भन्नु खोजेको भन्दाखेरि चाहिँ यदि हामीलाई चाहिँ 7 मा चाहिँ डिकोड गर्नुपर्ने छ भने मेरो के हुनुपर्छ त इच एन्ड एभ्री आउटपुट चाहिँ के हुनुपर्छ त 1 हुनुपर्छ। ठीक छ। सो इफ आई एम डिकोडिङ द काउन्टर टु अ स्पेसिफिक नम्बर देन व्हाट आई नीड टु डु इज सो यसबाट निस्केको आउटपुट यसबाट निस्केको आउटपुट र यसबाट निस्केको आउटपुटलाई के गर्छु मैले एन्ड अपरेसन गर्छु र के गर्छु त भन्दा त्यसलाई डिकोड गर्छु। सपोज अहिले मेरो यसमा 1 नै छ यसमा पनि 1 नै छ यसमा पनि 1 नै छ भने दिस विल बी माई के हुन्छ होला यहाँ के हुन्छ हेर त इट विल डिकोड 7। ठीक छ। जस्तै अब भनौं 6 को लागि गर्नु पर्थ्यो भने के हुन्थ्यो त सपोज हाम्रो यहाँ 3टा गेट हुन्थ्यो सरी 3टा इनपुट हुन्थ्यो हो। सो Q0 भनेको मेरो के हुन्छ यहाँ Q0 बार आउनु पर्यो त्यसपछि Q1 आउनु पर्यो त्यस्तै गरी Q2 आउनु पर्यो र यसलाई मैले डिकोड गरे भने इट विल रिप्रेजेन्ट 6। त्यस्तै गरी 2 को लागि के हुन्छ 3टा इनपुट गेट नै हुन्छ हो। तो 3टा इनपुट गेट हुन्छ 2 को लागि Q0 बार आउँछ माथिबाट त्यस्तै गरी Q1 आउँछ र Q2 बार आउँछ। ठीक छ। सो यसले के डिकोड गर्न खोजेको हो त
2 भनेर डिकोड गर्न खोजेको। सो दिस इज द डिकोडिङ गेट्स। ठीक छ? Okay, so let's start now. Synchronous counter. के हो त सिंक्रोनस काउन्टर भनेको? हामीले काउन्टर पढ्दाखेरि सिंक्रोनस र असिंक्रोनसको डिफरेन्सेसहरु हेरेका थियौं है। सिंक्रोनस भने के हो? कसैले भनौं त? सिंक्रोनस काउन्टर भनेको? सिंक्रोनसमा भनेको क्लक पल्स भिन्दा भिन्दै दिने। भिन्दा भिन्दै भन्नाले त्यो एक वटा दिने के त्यो आउटपुटबाट नजाने डाइरेक्ट दिने। ओके, सो त्यसलाई चाहिँ भिन्दा भिन्दै भन्दाखेरि पनि जति पनि फ्लिप फ्लप छ त्यसलाई चाहिँ साइमल्टेनियसली क्लक पल्स दिने त्यसरी भन्नुपर्छ है, भिन्दा भिन्दै भन्नुहुन्न। ओके, सो लेट्स स्टार्ट सिंक्रोनस। सिंक्रोनस काउन्टर। सो सिंक्रोनस काउन्टर भन्ने बित्तिकै कस्तो भन्दाखेरि चाहिँ दोज काउन्टर in which we pass the clock pulse simultaneously. Suppose if I am using 3-bit synchronous counter, then I must use 3 flip-flop, हैन त? छ भने सो मैले के गर्छु त भन्दा यो क्लक पल्स भयो, त्यस्तै गरी यसलाई पनि क्लक पल्स र फाइनली यो फ्लिप फ्लपलाई पनि मैले क्लक पल्स के गर्छु त साइमल्टेनियसली दिन्छु भने यसलाई चाहिँ we call it के हो? सिंक्रोनस काउन्टर। ठीक छ? सो सिंक्रोनस काउन्टरको हामीले डिफरेन्सेसको कुरा गर्दाखेरि के भनेको थियौं भन्दाखेरि चाहिँ एज वी इन्क्रिज द नम्बर अफ स्टेजेस इन द काउन्टर द सर्किट विल बिकम कम्प्लेक्स। ठीक छ? सो असिंक्रोनस चाहिँ हाम्रो चाहिँ डिजाइनिङ हेर्दाखेरि सिम्पल छ, तर सिंक्रोनस काउन्टर चाहिँ तिमीले चाहिँ अब डिजाइन गर्दाखेरि चाहिँ हैन एज यु इन्क्रिज द नम्बर अफ स्टेजेस अथवा नम्बर अफ फ्लिप फ्लप इन योर डिजाइन हैन द सर्किट चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि कम्प्लेक्स हुँदै जान्छ। सो तर सर्किट कम्प्लेक्स भए तापनि परफर्मेन्सको हिसाबले फास्टर चाहिँ कुन हुन्छ त भन्दा सिंक्रोनस काउन्टर चाहिँ फास्ट हुन्छ है। ल सो एज यु क्यान सी all the flip flops are provided with a clock simultaneously. सो यसलाई के पनि भनिन्छ त भन्दा प्यारेलल काउन्टर पनि भनिन्छ है। एक्जाममा प्यारेलल काउन्टर अथवा सिंक्रोनस काउन्टर भन्यो भने चाहिँ के बुझ्ने त भन्दाखेरि सेम बुझ्ने। ओके, सो लेट्स स्टार्ट 3-bit 3-bit synchronous up counter. So 3-bit synchronous up counter. 3-bit synchronous up counter. So यसको डिजाइन गरौँ हामी। So this is your J nut, K nut, Q nut, Q nut bar, J1, K1, Q1, Q1 bar, त्यस्तै गरी J2, K2, Q2, Q2 bar। ठीक छ? So the next step is to provide the flip flop with high logic level, that is मैले यसमा चाहिँ logic 1 पास गरेँ। logic 1 मैले सुरुमा के गरेँ J नट लाई र K नट लाई पास गरेँ। ठीक छ? सो अब चाहिँ के गरिन्छ भन्दाखेरि सिंक्रोनसमा जुन J1 र K1 जुन इनपुट छ के गरिन्छ भन्दा Q नटबाट पास गरिन्छ। त्यस्तै गरी यो फ्लिप फ्लपको लागि जुन इनपुट J2 र K2 केबाट पास गरिन्छ भन्दा Q1 बाट पास गरिन्छ। ठीक छ? सो असिंक्रोनसमा चाहिँ हामीले क्लक चाहिँ आउटपुटबाट दिन्थ्यौं र इनपुट चाहिँ साइमल्टेनियसली दिन्थ्यौं भने जब तिमी सिंक्रोनस डिजाइनमा आइपुग्छौ सिंक्रोनसमा के हुन्छ त क्लक पल्स चाहिँ हामी प्यारललली दिन्छौं भने इनपुट चाहिँ के दिन्छौं त भन्दा यसको जुन फर्स्ट फ्लिप फ्लप जसलाई चाहिँ हामी के भन्छौं यसलाई एलएसबी पनि भन्छौं है, यसको आउटपुट चाहिँ के दिन्छौं त अर्को फ्लिप फ्लपको लागि एज अ इनपुट बनाएर दिन्छौं।
So let's do this. Q naught is feed to J1 and K1. ठीक छ। सो अब Q1 बाट चाहिँ हाम्रो J2 र K2 मा जाँदाखेरि के गरिन्छ सिंक्रोनस डिजाइनमा भन्दाखेरि चाहिँ Q1 लाई र यो अगाडिपट्टिको J1 मा इनपुट छ यसलाई के गरिन्छ भन्दा एन्ड अपरेसन गरेर बल्ल यसलाई चाहिँ J2 र K2 मा पास गरिन्छ। है मैले अर्को एउटा फ्लिप फ्लप गरेको भए त्यसमा पनि सेम हुन्थ्यो। यहाँबाट मैले एउटा इनपुट लग्थे र यसबाट Q2 बाट इनपुट लग्थे त्यसलाई एन्ड गरेर चाहिँ बल्ल पठाउँथे। ठीक छ। सो तिम्रो फर्स्ट यो जुन यो दुईटा फ्लिप फ्लप छ Q0 र Q1 यसमा चाहिँ पर्दैन एन्ड गर्नलाई। एज यु इन्क्रिज द नम्बर अफ फ्लिप फ्लप हैन त्यसपछि तिमीले चाहिँ के गर्नुपर्छ भन्दा यो एन्ड गेट चाहिँ युज गर्नुपर्ने हुन्छ है। सो यो गर्नुको चाहिँ उद्देश्य के हो भन्दाखेरि चाहिँ तिम्रो जुन सिंक्रोनस सर्किटमा चाहिँ तिम्रो के हुन्छ त भन्दा एकैचोटि चाहिँ सबै फ्लिप फ्लपहरु चाहिँ ट्रिगरिङ हुन्छ। सो ट्रिगर भएर चाहिँ तिम्रो काउन्टर एज अ काउन्टरको रूपमा चाहिँ काम गराउँदाखेरि चाहिँ के नहोस् भनेर भन्दाखेरि तिम्रो चाहिँ एरर नआओस्। ठीक छ। सो ल्यागिङ इफेक्ट नदेखियोस् भनेर चाहिँ एन्ड गेट चाहिँ जेनरली युज गरेर डिजाइन गरेको पाइन्छ है। सो अब के गर आउटपुट लिऊ। ठीक छ। सो यो तिम्रो के भयो Q2 भयो। यहाँबाट तिमीले आउटपुट लिन सक्छौ दिस इज Q1 र यसबाट तिमीले लिन सक्छौ Q0 whereas Q0 is LSB Q2 is your MSB। सर्किट बनाऊ त। सक्यो बनाएर सर्किट? यस सर। छैन सर। ओके सक्यो होला है अब त। सो इनिशियली when you do not pass any clock to the flip flop के हुन्छ आउटपुट अफ Q0 Q1 and Q2 will be 0 हो। सो जब तिमीले क्लक पास गर्छौ अब हेर है। सो फर्स्ट क्लक जब तिमीले दिन्छौ फर्स्ट क्लक दिँदाखेरि के हुन्छ र त यो जुन फर्स्ट फ्लिप फ्लप सेकेन्ड फ्लिप फ्लप थर्ड फ्लिप फ्लप एकैचोटि ट्रिगर हुने हो एकैचोटि ट्रिगर हुन्छ नि। सो एकैचोटि ट्रिगर हुँदाखेरि के हुन्छ हेर त तिम्रो J0 र K0 मा के पास हुन्छ J0 र K0 मा 1 पास हुन्छ हो। अब हेर त यो दुईटामा 1 छ त्यसपछि क्लक पल्स गएको छ भने आउटपुट के हुन्छ टगलिङ हुन्छ कि हुँदैन टगलिङ हुन्छ। सो तिम्रो Q0 के हुन्छ 0 बाट 1 हुन्छ। ठीक छ। सो यो के थियो पहिला इनिशियली 0 थियो 0 बाट के भयो 1 भयो हो Q0। अब हेर त J1 र K1 पनि एट द सेम टाइम ट्रिगर भएको हो कि हैन। फर्स्ट क्लकमै J0 = K0 = यो त 1 भइहाल्यो। आउटपुट तिम्रो Q0 भनेको तिम्रो के थियो 0 थियो 0 बाट 1 मा टगल भयो। J1 K1 मा इनपुट के हुन्छ 0 हुन्छ। दैट मिन्स J1 र K1 मा इनपुट 0 हुन्छ। J1 र K1 मा इनपुट 0 हुनु भन्नाको अर्थ Q1 पनि के हुन्छ 0 नै हुन्छ हो। त्यस्तै गरी J2 र K2 मा पनि के छ 0 नै छ हो। दैट मिन्स
Q2 पनि के हुन्छ 0 नै हुन्छ यो हो कि हैन किनकि तिम्रो इच एन्ड एभ्री फ्लिप फ्लप एकैचोटी ट्रिगर हुने हो नि त यसको आउटपुटलाई कुरेर बस्छ र यसले लिँदा ट्रिगर हुँदाखेरि कुर्दैन नि एकैचोटी ट्रिगर भएको छ ठीक छ सर फेरि भन्दिनु न बुझेन सर ओके सो तिमीले यसमा के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि चाहिँ तीनटै फ्लिप फ्लप एकैचोटी ट्रिगर भएको छ एकैचोटी किनकि सँगै क्लक पल्स पास गरेको छौ ल हेर त तीनटै फ्लिप फ्लप एकैचोटी ट्रिगर हुँदाखेरि यसमा पो तिम्रो लजिक 1 कनेक्ट गरेको थियो र 1 1 थियो र क्लक दियो के हुन्छ टगल हुन्छ क्यू नट टगल हुन्छ क्लक पल्स त यो दुईटा र तीनटामा एकैचोटी पास गरेको हो नि एकैचोटी ट्रिगर हुने हो नि तीनटै सो यो ट्रिगर हुँदाखेरि हेर त यसको इनपुटमा के छ 0 छ कि छैन इनिशियली यो पो ट्रिगर भएर 0 बाट 1 भयो त फर्स्ट फ्लिप फ्लप तर यो ट्रिगर हुँदाखेरि यो यिनीहरु पनि ट्रिगर भइसक्यो हुने हो नि त एकैचोटी ट्रिगर हुने हो नि त दैट मीन्स सेकेन्ड फ्लिप फ्लप एन्ड थर्ड फ्लिप फ्लप पनि के हुन्छ त भन्दा एकैचोटी ट्रिगर हुन्छ सो इनिशियली के थियो क्यू नट भनेको 0 थियो सो हेर त 0 नै पास भएको हो J1 र K1 मा 0 0 पास भएको छ त्यसपछि चाहिँ क्लक दिएको छ भने 0 0 दिएर तिमीले चाहिँ क्लक दिन्छौ भने के हो यो भने मेमोरी हो सो प्रिभियस आउटपुट जे थियो त्यही नै हुन्छ Q1 के थियो 0 थियो 0 नै हुन्छ Q2 पनि के थियो 0 थियो 0 नै हुन्छ बुझ्यो लुसन बुझे सर ओके अब जब तिमीले सेकेन्ड क्लक दिन्छौ ल सेकेन्ड क्लक दिउ सेकेन्ड क्लक दिँदाखेरि के हुन्छ यसमा के छ 1 1 नै छ दैट मीन्स Q नट तिम्रो के हुनेवाला छ Q नट तिम्रो के हुनेवाला छ टगल हुन्छ टगल भएर के हुन्छ भन त 0 हुन्छ सो यो 0 हुन्छ हो सो तिम्रो Q1 के हुन्छ होला Q1 मा हेर त अहिले पो यो 0 भयो 1 बाट 0 टगलिङ भयो त सेकेन्ड क्लकमा पुग्दाखेरि अब यो जुन सेकेन्ड फ्लिप फ्लप छ सेकेन्ड फ्लिप फ्लप तिम्रो चाहिँ ट्रिगर हुँदाखेरि त यसको इनपुट के छ हेर त Q नट मा अघि के आएको थियो 1 आएको थियो सो अब यसमा इनपुट के जान्छ 1 र 1 जान्छ 1 र 1 जान्छ जाँदैन J1 र K1 मा J1 इक्वल टु K1 इक्वल टु 1 जान्छ जाँदैन 1 गयो सो 1 गइसके पछाडी Q1 भने के हुन्छ अब प्रिभियसली के थियो 0 थियो Q1 भने अब के हुन्छ 1 हुन्छ टगल भएर सो Q1 इक्वल टु 1 बुझ्यौ कि हैन अब Q2 के हुन्छ र त Q2 के हुन्छ यो ट्रिगर भएर पो 1 भयो त प्रिभियसली के थियो 0 थियो सो 0 यस्तो आउने बित्तिकै यसको आउटपुट के आउँछ 0 नै आउँछ एउटा इनपुटमा तिम्रो 0 हुने बित्तिकै आउटपुट विल बी 0 सो J2 इक्वल टु 0 K2 इक्वल टु 0 सो द Q2 इक्वल टु अल्सो 0 हो अब थर्ड क्लकमा हेर सेकेन्ड क्लक बुझ्यौ कि हैन सो थर्ड क्लकमा Q नट त हाम्रो के छ 1 सँगै कनेक्ट गरेको छ सो 1 1 पास हुन्छ 1 1 पास हुनु भनेको के हो यो टगल हुनु हो 1 मा सो Q नट भनेको के हुन्छ 1 हुन्छ टगल भएर अब त्यसपछि के हुन्छ होला Q1 के हुन्छ होला Q1 हेर त टगल भएर पो 1 भयो त थर्ड क्लकमा Q नट तिम्रो के भयो टगल भएर 0 बाट 1 भयो भने यो दुईटा फ्लिप फ्लप पनि के हो सँगसँगै के हुने हो त ट्रिगर हुने हो नि दैट मीन्स J1 र K1 मा के जान्छ भन त बोलौं त 0 जान्छ 0 जान्छ नि हैन 1 त तिम्रो यो ट्रिगर भएर भएको हो यो ट्रिगर हुँदाखेरि यिनीहरु पनि ट्रिगर हुन्छ नि त सो J1 र K1 मा तिम्रो 0 जानु भनेको आउटपुट के हुने हो Q1 के हुनु हो 0 हुन्छ 0 हुने हो र हुँदैन मेमोरी 1 हुन्छ नि मेमोरी
हो कि हैन? सो Q2 मा के गएको छ हेर त, यहाँबाट तिम्रो के गएको छ, 0 गएको छ, टगलिङ भएर पो यो के भयो त 1 भएको त। यो सँगै ट्रिगर हुँदाखेरि त यहाँबाट के गएको छ तिम्रो, यो 0 गयो हो नि। सो 0 जाने बित्तिकै के हुन्छ, दुवै 0 0, दैट मीन्स Q2 विल बी अल्सो 0। बुझ्यो कि बुझेन? हेर है, मैले 3टा को अपरेसन बुझाएँ। अब मैले 4th एउटा अपरेसन गर्छु। त्यस पछाडि चाहिँ यही फेसनमा चाहिँ के हुन्छ त भन्दा यो काउन्ट हुन थाल्छ। दैट मीन्स 4th क्लकमा दिँदाखेरि के हुन्छ, 4th क्लकमा दिँदाखेरि Q0 तिम्रो के हुन्छ, 1 थियो, 1 बाट के हुन्छ, 0 हुन्छ। दैट मीन्स Q0 विल बी टगल्ड टु 0 हो। Q1 के हुन्छ होला भन त, Q1 मा के जान्छ, 1 जाने हो। हेर त, टगल भएर पो 0 भयो त, सँगै ट्रिगर हुँदाखेरि त्यसमा 1 छ। सो यसमा के 1 1 जान्छ, 1 1 जान्छ भन्नको अर्थ Q1 भनेको के हुन्छ, 1 बाट के हुन्छ, 0 हुन्छ, टगल हो कि हैन? त्यस्तै गरी Q2 भनेको अब हेर त, ल Q2 भनेको के छ, प्रिभियसली ट्रिगर भएर पो तिम्रो Q1 चाहिँ 0 भयो त हो। Q2 को लागि त के हो, यो 1 नै गएको हो, सँगै ट्रिगर हुने। यताबाट के गयो, 1 गयो, ठीक छ। यताबाट के गएको छ हेर त, हाम्रो टगल भएर पो 0 भयो त। यो ट्रिगर हुँदाखेरि त्यसमा 1 नै गएको छ, 1 गएको छ। सो 1 र 1 को एड गरेर के आउँछ, 1 नै आउँछ। सो J2 र K2 मा के फिट भयो, 1 फिट भयो, 1 1। सो J2 र K2 मा 1 फिट भयो। त्यस पछाडि तिमीले चाहिँ सँगै क्लक दिएको छौ भने Q2 के हुन्छ, टगल हुन्छ कि हुँदैन अब। सो Q2 तिम्रो टगल भएर के हुन्छ, 0 बाट 1 हुन्छ। ल बुझ्यौ? सो यसरी नै तिमीले अब एज यु इन्क्रिज द नम्बर अफ क्लक, यो के हुन थाल्छ त भन्दाखेरि चाहिँ यही फेसनमा चाहिँ यसले चाहिँ काउन्ट गर्न थाल्छ। सो इफ यु राइट द ट्रुथ टेबल अफ दिस सर्किट, ट्रुथ टेबल, यति हामीले ट्रुथ टेबल बनाउँदाखेरि एउटा हामीले चाहिँ प्याटर्न फाइन्ड आउट गर्छौँ। त्यसबाट हामी के गर्छौँ भन्दा कन्टिन्यू गरिदिन्छौँ है त। सो मैले क्लक लेखेँ, क्लक लेखेर चाहिँ डाउन एरो दिएँ भने के बुझिन्छ यसले, के बुझ्यो यसले, डाउन एरो दियो भने एक्टिभ लो, नेगेटिभ ट्रिगर्ड है, नेगेटिभ ट्रिगर्ड भनेर बुझ्नु पर्यो। मैले चाहिँ अप एरो दियो भने चाहिँ पोजिटिभ ट्रिगर भनेर बुझ्नु पर्यो है। ल इनिसियल्ली के छ, क्लक नदिँदाखेरि इनिसियल्ली Q0 Q1 Q2 इज 0, all are 0. When I supplied first clock दिँदाखेरि के भयो हेर त, Q0 भनेको 1 छ, Q1 भनेको 0, Q2 भनेको 0। जब मैले सेकेन्ड क्लक दिन्छु, Q0 भनेको के छ, 0 छ, Q1 भनेको 1 छ र Q2 भनेको के छ, 0 छ। जब मैले थर्ड क्लक दिएँ, Q0 1 छ, Q1 पनि 1 भयो र Q2 भनेको के छ, 0 छ। मैले फोर्थ क्लक दिएँ, फोर्थ क्लक दिँदाखेरि Q0 भनेको के छ, 0 हो, Q1 भनेको के छ, 0 छ र Q2 भनेको के छ, 1 छ। सो मैले यसबाट एउटा प्याटर्न फाइन्ड आउट गरिसकेको छु, 0 0 0 0 0 1 0 1 0 0 1 1 1 0 0। अब मैले फिफ्थ क्लक पठाएँ भने के आउँछ होला, के आउँछ होला। अब यही प्याटर्न रिपिट त हुने हैन, यो 0 को ठाउँमा 1 हुन्छ, यही प्याटर्न रिपिट हुने हो। सो फिफ्थ पठाएँ भने 1 हुन्छ, 0 0 थियो, अब 0 1 हुन्छ हो। मेरो Q2 त मैले चेन्ज गरेर देखाएँ तिमीहरूलाई, 0 बाट 1 मा चेन्ज भएर देखाएँ। अब दुइटै 0 0 भइसकेपछि अब यही प्याटर्न फलो त हुने हो काउन्टमा। सो सिक्स्थ क्लक दियो भने 1 1 0 र सेभेन्थ क्लक दियो भने के हुन्छ,
1 1 1 र मैले फेरि क्लक पल्स दिएँ भने चाहिँ अब के हुन्छ होला 8th क्लक दिएँ भने चाहिँ के हुन्छ होला 0 0 0 0 0 0 हुन्छ है सबै टगल हुन्छ सो 0 0 0 हुनेवाला छ यो चाहिँ सो दिस विल एक्ट एज अ काउन्टर यदि तिमीले यसलाई चाहिँ अब डेसिमल इक्विभ्यालेन्ट लेखिदिन्छौ भने यो तिम्रो के हो 0 हो 1 2 3 4 5 6 7 फेरि 0 भयो so that means in synchronous counter as well it will count starting from 0 to 7 त्यस पछाडि के हुन्छ फेरि रिपिट हुन थाल्छ ठीक छ so this is your truth table र अब ट्रुथ टेबल हेरेर you can draw its के हो टाइमिङ डायग्राम ल let's design its timing diagram so to draw the timing diagram you need clock pulse so ल बनाऊ सबैले 1 2 3 4 5 6 7 यहाँबाट ट्रिगर हुँदाखेरि के हुन्छ यस्ता यता देखाउन सक्छौ तिमीले सो दिस इज योर क्लक टाइमिङ डायग्राम बनाऊ त ल त्यसपछि तिमीहरूले बनाएको र मैले बनाएकोसँग कम्पेयर गरेर मिल्छ मिल्दैन तिमीहरूको यो बनाउन सिकेर हुनु पर्दैन है Q0 Q1 र Q2 को लागि बनाऊ त यो ट्रुथ टेबल हेर अनि बनाऊ सो Q0 बाट बनाउन सुरु गरे मैले इनिशियली के छ 0 नै छ इनिशियली 0 छ त्यसपछि क्लक पाएपछि यो के भयो 1 भयो त्यसपछि फेरि 0 त्यसपछि फेरि 1 फेरि 0 फेरि 1 हो ल सो 0 सुरुमा इनिशियली 0 त्यसपछि 1 त्यसपछि 0 त्यसपछि 1 सो यसलाई 1 2 3 4 5 6 7 गर्न सक्छौ ठीक छ सो 0 1 0 1 0 1 0 1 हो 0 त्यसपछि 1 ठीक छ अब तिमीले 8th क्लक अब तिमीले 8th क्लक चाहिँ बनायो भने के हुन्छ होला यो तिमीले यसलाई एउटा एक्स्ट्रा क्लक बनायो भने के हुन्छ यो तिमीले यसलाई 8th क्लक यसरी दिन्छौ भने यो के हुन्छ अब 0 हुन्छ सो 0 1 0 1 0 1 0 1 0 0 1 0 1 0 1 0 1 0 हो र Q1 को लागि हेर सुरुमा के छ इनिशियली त 0 नै छ त्यसपछि के भयो फर्स्ट क्लकमा पनि 0 नै छ त्यसपछि 1 1 त्यसपछि 1 1 1 1
त्यसपछि 0 0 0 0 त्यस पछाडि 1 1 1 1 त्यसपछि के हुन्छ 0 हुन्छ। ल Q2 को लागि तिमीले बनाउँछौ भने इनिशियली त 0 नै छ यो पनि, त्यस पछाडि 0 0 0, सो इनिशियली 0 नै थियो, फेरि 0 भयो, फेरि 0 भयो, फेरि 0 भयो, त्यस पछाडि 1 1 1 1, सो 1 1 1 1 र तिमीले चाहिँ 8 क्लकमा गएर चाहिँ फेरि हेर्छौ भने के हुन्छ, टगल हुन्छ, 1 बाट केमा टगल हुन्छ, 0 मा टगल हुन्छ। ल तिमीले यो प्याटर्नलाई अब चाहिँ फलो गर्यो भने हेर त 0 0 0 बाट स्टार्ट भएर हेर त 0 0 1 0 1 0 0 1 1 1 0 0 1 0 1 1 1 0 1 1 1 बाट फेरि के भयो त सेम प्याटर्न रिपिट हुनेवाला छ अब 0 0 0। So this is your up counter. ठिक छ। सो तिमीहरूले अब क्लक डायग्राम बनाउँदाखेरि चाहिँ के कुरामा चाहिँ फोकस गर्नुपर्छ भन्दाखेरि हामीले असिन्क्रोनसमा बनाउँदाखेरि चाहिँ Q0 को चाहिँ फलिङ एजको आधारमा Q1 लाई बनाएको थियौँ, त्यस्तै गरी Q1 को फलिङ एजको आधारमा Q2 को बनाएको थियौँ भने सिन्क्रोनस भन्ने बित्तिकै के हुन्छ त सबै फ्लिपफ्लपमा एकैचोटि चाहिँ क्लक जान्छ। सो द्याट मिन्स वी विल सी दिस फलिङ एज है। सो त्यसरी चाहिँ हामी डिजाइन गर्न सक्छौँ। र 3 बिट सिन्क्रोनस अप काउन्टरमा पनि के हुन्छ भन्दाखेरि सिन्स इट क्यान काउन्ट टोटल नम्बर अफ कति हो, टोटल काउन्ट कति हुन्छ यसमा 2 to the power n हो, सो 2 to the power 3 द्याट इज 8 हो, र म्याक्सिमम भ्याल्यु अफ काउन्ट कति हुन्छ 2 to the power n minus 1 द्याट मिन्स 8 minus 1 equal to 7। ठीक छ। सो इट क्यान काउन्ट टोटल 8, सो इट इज अल्सो कल्ड एज मोड 8 सिन्क्रोनस अप काउन्टर। ठीक छ। सो सक्यो होला तिमीहरूको यो सक्या हो सौगात महेश सक्यो सर। ओके सो लेट्स डिस्कसन 3 बिट सिन्क्रोनस डाउन काउन्टर। सो हामीले अप काउन्टर पढिसकेका छौँ। सो डाउन काउन्टरलाई पनि के हो त भन्दा जुन सर्किटलाई अघि हामीले जुन फर्स्ट फ्लिपफ्लप र सेकेन्ड फ्लिपफ्लपमा चाहिँ जुन इनपुट चाहिँ के गरेका थियौँ त प्रिभियस फ्लिपफ्लपको आउटपुटलाई पठाइदियौँ नि भन्नको अर्थ भन्न खोजेको जस्तै यो दुईटा इनपुटलाई चाहिँ मैले के गरेको थिएँ J2 र K2 J1 र Q1 लाई चाहिँ Q0 बाट चाहिँ मैले के दिएको थिएँ इनपुट दिएको थिएँ, Q1 बाट इनपुट दिएको थिएँ भने अब मैले यही सर्किटमा Q0 बारबाट चाहिँ इनपुट दिन्छु र Q1 बारबाट इनपुट दिन्छु भने इट विल एक्ट एज अ के हो त डाउन काउन्टर। ठीक छ। सो सेम सर्किट हामी रिपिट गर्छौँ। सेम सर्किट बनाऊँ फेरि। So this is your J0, K0, Q0, Q0 bar, J1, K1, Q1, Q1 bar, J2, K2, Q2 and Q2 bar. So सुरुमा के गर्नु पर्यो सबैलाई
क्लक पल्स दिनु पर्यो सो क्लक पल्स दियो सो क्लक भनेर दिन सक्छौ त्यस पछाडी लजिक 1 दिन सक्छौ तिमीले जे नट र के नटलाई अनि तिमीले लजिक 1 है सो लजिक 1 तिमीहरुले बुकहरुतिर हेर्यो भने चाहिँ प्लस भिसिसी लेखेको नि देख्छौ हैन बोथ आर सेम यसमा तिमीले प्लस भिसिसी लेखेको भयो भने केही फरक पर्दैन ठीक छ सो त्यस पछाडी आउटपुट हामी केबाट लिन्छौं क्यू नट बाट लिन्छौं आउटपुट Q1 बाट लिन्छौं यस्तै गरी Q2 बाट लिन्छौं अब डाउन काउन्टरको लागि के गर्छौं त हामी Q नट बार बाट चाहिँ J1 र K1 लाई फिड गर्छौं त्यस्तै गरी Q1 बार बाट र अर्को भनेको यसबाट के गर्ने एन्ड गर्दिने एन्ड गरिसके पछाडी J2 लाई र K2 लाई हामी के गर्छौं फिड गर्छौं so this is your LSB and this is your MSB so the figure लाई तिमीले लेबल गरिदिन सक्छौ 3-bit synchronous down counter यसलाई चाहिँ के पनि भन्छ त मोड 8 synchronous down counter ल सो अब यसको हामी डाइरेक्ट ट्रुथ टेबल हेर्छौं ट्रुथ टेबल द अपरेसन विल बी द सेम जस्ट हामी चाहिँ Q0 बार र Q1 बार को आउटपुटबाट चाहिँ हामी चाहिँ त्यसलाई एनालाइसिस गर्ने हो सो हामीले फाइन्ड आउट गरिसकेका छौं प्याटर्न के हुन्छ भन्ने कुरा सो यु क्यान राइट क्लक ओभर हियर सो वी आर प्रोभाइडिङ नेगेटिभ एज क्लक देन दिस इज योर Q2 Q1 एन्ड Q0 सो इनिशियली के हुन्छ होला अब इनिशियली के हुन्छ होला के गर्दिन सक्छौ भन्दाखेरि जुन तिमीले अप काउन्टर लेखेको छौ त्यसकोलाई कम्प्लिमेन्ट गर्दियौ Q2 Q1 Q0 लागिहाल्छ इनिशियली के हुन्छ होला 1 1 1 इनिशियली 1 1 1 हुन्छ माथिको जुन ट्रुथ टेबल छ त्यसलाई नै कम्प्लिमेन्ट गर्दियौ के आइहाल्छ है सो फर्स्ट क्लक दिन्छौ भने तिम्रो 1 1 0 ठीक छ सेकेन्ड दिन्छौ भने 1 0 1 थर्ड दिन्छौ भने 1 0 0 हो 1 0 0 फोर्थ दियो भने 0 1 1 फिफ्थ 0 1 0 सिक्स्थ सरी 6 दियो भने 0 0 1 7 दियो भने के हुन्छ 0 0 0 र तिमी 8th क्लक दियो भने चाहिँ के हुन्छ त अब 1 1 1 नै हुन्छ सो इफ यु राइट दी काउन्ट भ्याल्यु कति हुन्छ 7 6 5 4 3 2 1 0 हो त्यसपछि के हुन थाल्छ 7 बाटै सुरु हुन थाल्छ नि सो इट विल काउन्ट इन डिसेन्डिङ अर्डर है सिन्स वी आर युजिङ 3-bit काउन्टर it will count total counts of 8 र maximum count will be 7 ठीक छ so you can draw the timing diagram so clock भनेर दिन सक्छौ यहाँ सर हजुर त्यो मोड 8 सिंक डाउन काउन्टर के हो मोड 8 सिंक्रोनस डाउन काउन्टर भनेको सिंक्रोनस भन्न खोजेको के यो पुरै लेख न यसलाई सिंक्रोनस मैले चाहिँ मोड 8 भनेको चाहिँ के हो भन्नु खोजेको मोड 8 भनेको तिम्रो चाहिँ इफ यु काउन्ट कतिवटा स्टेज छ हेर त स्टेट एउटा दुईटा तीनटा चारवटा 5 6 7 8 फेरि रिपिट हुनेवाला छ नि सो तिम्रो चाहिँ कति काउन्ट जुन काउन्टर अपरेसन हुँदाखेरि चाहिँ कतिवटा स्टेटबाट चाहिँ यो चाहिँ जान्छ त भने टोटल काउन्टलाई नै हामी के भन्छौँ त मोड भन्छौँ के कतिवटा मोड छ कतिवटा स्टेट छ यदि मैले चाहिँ भनौँ 0 0 0 0 0 1 0 1 0
011 फेरि चाहिँ 000 हुन्थ्यो भने यसलाई कति मोड भनिन्थ्यो होला हेर त 1 2 3 4 हो अहिले यसो हेर त 111 बाट 000 मा आछ फेरि 11 बाट आएको छ नि सो it counts total of 8 so it is called as mode 8 synchronous counter अब हामीले के गर्दैछौं डिसेन्डिङ अर्डरमा काउन्ट गर्दैछौं सो त्यही भएर सिंक्रोनस डाउन काउन्टर बुझ्या हो अविनाश यस सर ओके क्लक बनाऊ सो फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट्थ मैले एउटा बनाइदिएँ है त सो 1 2 3 4 5 6 7 8 मैले बनाइदिएँ सो ल बनाऊ त सबैले फर्स्ट क्यू नट बनाऊ इनिशियली के छ इनिशियली 1 छ सो 1 त्यस पछाडि 1 0 1 0 1 0 1 0 एथ क्लक पछाडि के हुनेवाला छ 1 हुनेवाला छ त्यस्तै गरी Q1 को पनि हेर इनिशियली के छ 1 नै छ 1 1 1 1 0 0 1 1 0 0 फेरि के हुनेवाला छ 1 हुनेवाला छ सो Q2 को लागि तिमीले देखाइदिन सक्छौ Q2 को के छ 1 1 1 1 सो इनिशियली 1 थियो त्यस पछाडि 1 छ 1 and again 1 so त्यस पछाडि 0 0 0 0 so it will toggle to 0 so 0 0 0 and 0 त्यस पछाडि के हुन्छ फेरि 1 हुनेवाला छ so this is your timing diagram ल सो सिंक्रोनस को टाइमिङ डायग्राम बनाउँदाखेरि यो Q0 Q1 Q2 को फलिङ एजमा चाहिँ एरो दिनु पर्दैन है बनाउला तिमीहरुले फेरि यो बनाउने हैन है सक्यो एकछिन सर सक्यो सक्यो ओके सक्यो सर एकछिन फिगर देखाइदिनु Q0 बस। बार Q1 बारबाट जान्छ ल सो यसको पनि के हुन्छ अब भन्दा सिंक्रोनस अप डाउन काउन्टर ठीक छ सो तिम्रो चाहिँ रियल प्र्याक्टिसमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ अब कुनै एउटा चाहिँ स्पेसिफिक अप काउन्टर अथवा डाउन काउन्टर भन्दाखेरि पनि यसको पनि प्र्याक्टिकली के हुन्छ त
दुवै काउन्टरलाई चाहिँ इन्टिग्रेट गरेर चाहिँ एउटा डिभाइस बनाएको हुन्छ जसलाई चाहिँ हामी अप डाउन काउन्टर भनेर भन्छौँ हैन। सो बोथ अपस्ट्रिम अथवा अप काउन्टर अथवा डाउन काउन्टर दुवै चाहिँ हामीले चाहिँ अपरेसन गर्नुपर्ने छ भने वी निड कन्ट्रोलर है। हामीले लास्ट असिन्क्रोनसमा पनि हेरेको थियौँ कन्ट्रोलर हुन्छ भनेर। सो यसमा पनि सेम त्यही नै हो, वी निड कन्ट्रोलर हो। त्यस पछाडि के गर्नु पर्यो, दुईटा फ्लिप फ्लपको बिचमा के गर्नु पर्यो, कम्बिनेसनल सर्किट बनाउनु पर्ने हुन्छ, ठिक छ। र जस्ट डिफरेन्स भनेको के हो त भन्दाखेरि वी निड टु पास क्लक साइमल्टेनियसली। सो लेट्स डिजाइन। So this is your flip flop. So you can write J nut, K nut, Q nut, Q nut bar, J1, K1, Q1, Q1 bar, J2, K2, Q2 and Q2 bar. So logic 1 देऊ J nut, K nut मा। So के चाहियो अर्को, क्लक हो, क्लक देऊ। So we need your controller. So मोड सिलेक्ट गर्नुपर्ने हुन्छ हामीले हो। सो मोड सिलेक्ट गर्दाखेरि यसले चाहिँ अप काउन्टर जस्तो बिहेभ गर्ने कि अथवा डाउन काउन्टर जस्तो चाहिँ बिहेभ गर्ने हो। सो अस्ति मैले जुन डिराइभ गरेको थिएँ मोड सिलेक्ट गर्दाखेरिको जुन एक्सप्रेसन त्यसको म आउटपुटमा चाहिँ लेखिदिन्छु। द्याट मिन्स इफ आई राइट द आउटपुट अफ द मोड सर्किट, सो आई विल गेट y इक्वल टु के हुन्थ्यो, m बार q प्लस m q बार। यही हो, यही हो नि हैन, कतिको याद छ। सो लेट्स डिजाइन द सर्किट। सो this will be your m, this will be के हो, यो के हो रे, m बार हो। सो q नटलाई केसँग कनेक्ट गर्नु पर्यो भन त, q नटको अर्को इनपुट के हुन्छ, एम बार, m बार हुन्छ है। सो m बार ल। सो q नट बारलाई चाहिँ केसँग हामी एन्ड गर्छौँ, m सँग हो। दुईटैको आउटपुटलाई हामी के गर्छौँ, और गर्छौँ, और गरेर केमा पठाउँछौँ त, J1 र K1 मा पठाउँछौँ। सो त्यस्तै गरी Q1 र तिम्रो Q1 लाई र तिमीले के गर्न सक्छौ, m बारलाई एन्ड गर। हजुर त्यो क्यू नट बारलाई एम सँग गर्ने हैन, तपाईले त क्लक सँग गर्नु। ए सरी m सँग हो, यहाँ हो, थ्याङ्क यू है। ल m सँग गर्ने हो। ल ओके। सो
Q1 बारलाई पनि के गर एन्ड गर केसँग गर्नु पर्यो M सँग गर्नु पर्यो है M सँग गर दुवैलाई के गर OR गरिसके पछाडि केमा फिट गर त J2 र K2 मा फिट गर अब एउटा हाम्रो काम बाँकी हुन्छ यसमा के काम बाँकी हुन्छ भन्दाखेरि हामीले सिंक्रोनस सर्किट अघि डिजाइन गर्दाखेरि के गरेका थियौं एउटा त Q1 बाट चाहिँ एन्ड गरेका थियौं अर्को के गरेका थियौं त Q0 को आउटपुटलाई पनि के गरेका थियौं एन्ड गरेका थियौं नि सो दैट मीन्स we need to pass this line to this gate ठीक छ सो त्यस्तै गरी अरु के गर्नु पर्यो अब भन्दा यो लाइनबाट पनि के गर्नु पर्यो लगेर यसमा दिनु पर्यो यो गेटमा दिनु पर्यो सपोज मैले यसलाई गेटहरु नाम दिए सो दिस इज G1 दिस गेट इज G2 दिस गेट इज G3 र यो गेट मेरो G4 हो भने ल सो दिस इज माई सर्किट डायग्राम फर 3-bit synchronous up down counter so तिमीले यहाँ आउटपुट लिन सक्छौ Q0 Q1 Q2 whereas Q2 is your MSB Q0 is your LSB ठीक छ सो अब तिम्रो जुन यो मोड छ मोड when connected 1 सो यो यम छ यसलाई चाहिँ मैले 1 मा कनेक्ट गर्दा के हुन्छ हेर त यो मेरो 1 हुने हो यो 0 हुने हो सो दैट मीन्स यो 1 यो 0 हुने बित्तिकै मेरो कुन कुन गेट चाहिँ इनेबल हुन्छ G1 र G3 मा कुन इनेबल हुन्छ होला मेरो G3 इनेबल हुने हो हेर त किनकि मेरो यसमा 1 जान्छ हो Q0 र 1 को एन्ड गर Q0 जान्छ Q0 बार जान्छ हो त्यस्तै गरी G1 गेटमा के छ Q0 र 0 को एन्ड गर्नु पर्यो सो Q0 र 0 को एन्ड गर्दाखेरि के हुन्छ 0 आउँछ यसको आउटपुट सो 0 र Q0 बारलाई तिमीले चाहिँ OR गर्यौ भने के हुन्छ Q0 बार हुन्छ सो Q0 बार इज फिड टु J1 एन्ड Q1 हो त्यसै गरी यसमा के हुन्छ G2 मेरो G2 को आउटपुट के हुन्छ 0 हुन्छ G4 को आउटपुट मेरो के हुन्छ Q1 बार हुन्छ सो यो Q1 बार चाहिँ मेरो के हुन्छ त भन्दा J2 र K2 मा फिड हुन्छ दैट मीन्स if I connect the mode or this controller to 1 then the gates G3 and G4 are enabled thus it acts as Q down counter ठीक छ सो when तिम्रो चाहिँ मोड M कनेक्टेड टु 0 कनेक्ट हुँदाखेरि के हुने हो यो 0 हुन्छ यो 1 हुन्छ सो दैट मीन्स यो 0 हुनु भनेको तिम्रो G3 0 हुनु हो G1 चाहिँ के हुनु हो आउटपुट Q0 आउनु हो सो Q0 को जुन आउटपुट छ त्यो चाहिँ के हुन्छ त J1 र K1 फिड हुन्छ त्यस्तै गरी Q1 को आउटपुट तिम्रो के हुन्छ J2 र K2 मा फिड हुन्छ दैट मीन्स when connected to 0 the gates के हो त G1 and G2 are enabled hence
act as up counter. ठीक छ? ल सक्यो? यो OR गेट हो है। Okay, so let's study decade counter. So a decade counter is also known as mode 10 counter. Mode 10 counter भन्ने के बुझिन्छ अरे अविनाश? 10 वटा स्टेजहरु 10 वटा स्टेट हुन्छ है। सो मोड 10 काउन्टर भन्नाले कस्तो भन्दा तिम्रो चाहिँ यस्तो खालको काउन्टर हैन, which can count total 10। ठीक छ? सो 10 वटा चाहिँ काउन्ट गर्न सक्छ भने त्यस्तोलाई चाहिँ हामी डिकेड काउन्टर भनेर भन्छौं है। सो जस्तै मेरो चाहिँ 10 वटा काउन्ट गर्नको लागि सुरुमा लेखौं, it can count total 10 counts. Can counts total 10 counts. ठीक छ? So we need how many flip flop? कतिवटा फ्लिप फ्लप चाहिन्छ? We need 4 flip flop. 4 वटा फ्लिप फ्लप चाहियो नि हैन? किनकि 4 फ्लिप फ्लप भएपछि के हुन्छ? It can count total count के हुन्छ? 2 to the power n 2 to the power 4 16 हो। म्याक्स काउन्ट भ्यालु कति हुन्छ? 15 हो। तर बट के हो, इन डिकेड काउन्टर it will count only 10 states हो। so it counts only 10 stages। ल हेर है, हामीसँग चाहिँ 15 वटा टोटल चाहिँ 16 वटा भए तापनि डिकेड काउन्टर भनेपछि चाहिँ यसले के गर्छ त भन्दा कुनै 10 वटालाई चाहिँ यसले काउन्ट गर्छ। सो पोसिबल काउन्ट आउटपुट के हुन सक्ला? 0000 बाट सुरु भएर 1111 हुन सक्ला हो। सो डिकेड काउन्टर can count any 10 stages of them। हेर है, 0000 देखि 1111 सम्म कतिवटा हुन्छ? 16 वटा हुन्छ हो गर्दाखेरि। तर डिकेड काउन्टरले चाहिँ यो 16 वटा मध्ये कुनै 10 वटा मात्रै यसले चाहिँ काउन्ट गर्छ के। चाहे त्यो 0000 होस् 0001 होस्, सिरियली हुनु पनि सक्छ अथवा यो चाहिँ र्यान्डमली हुनु पनि सक्छ। तर यसले टोटल चाहिँ कतिवटा काउन्ट गर्छ? 10 वटा काउन्ट गर्छ। ठीक छ? सो डिकेड काउन्टर क्यान काउन्ट एनी 10 स्टेजेस अफ देम एन्ड इट विल स्किप 6 अदर्स। 6 अदर्स भनेको जुन चाहिँ बाँकी छ त्यो चाहिँ यसले चाहिँ स्किप गरिदिनु भयो। ठीक छ? सो इट डजन्ट मिन कि 0000 पछि 0001 नै हुनुपर्छ, 0010 नै हुनुपर्छ, नट नेसेसरी। 0000 देखि 1111 सम्म एनी 10 यसले काउन्ट गरिदिन्छ। ठीक छ? सो
जुन रिमेनिङ हुन्छ द्याट विल बी स्किप्ड। सो डिकेड काउन्टर भन्ने बित्तिकै के रहेछ त भन्दाखेरि चाहिँ वी आर युजिङ 4 फ्लिप फ्लप विच क्यान काउन्ट अप टु भ्यालु अफ 15. द्याट मिन्स टोटल काउन्ट्स विल बी 16 बट इट क्यान काउन्ट ओन्ली 10. ठिक छ, बुझ्यो? सो अब यो पढ्दै गर्दाखेरि what we need to study is BCD counter. ल BCD counter. सो BCD counter भनेको चाहिँ के हो त भन्दा स्पेशल केस अफ डिकेड काउन्टर हो. सो इट इज अ स्पेशल केस अफ डिकेड काउन्टर. सो डिकेड काउन्टर भन्ने बित्तिकै यसले पनि के गर्छ त, इट हैज 10 आउटपुट्स हो कि हैन? That means it can count up to 10 stages. So अब BCD काउन्टर को चाहिँ यसको चाहिँ खासियत भनौँ हैन, के हो त भन्दाखेरि चाहिँ it will count from 0000 देखि कहाँसम्म हो BCD भनेपछि कहाँसम्म हो BCD? 0 देखि 9 सम्म हो कि हैन? हो. सो 0 भनेको 00009 भनेको के हो? 1 2 4 8 8 4 2 1 8 + 1 9 हो. सो इट विल काउन्ट फ्रम 0000 देखि 1001 सम्म यसले काउन्ट गर्छ, देन इट विल रिसेट. ठीक छ. सो BCD काउन्टर चाहिँ तिम्रो चाहिँ 0000 देखि काउन्ट भएर चाहिँ 1001 सम्म चाहिँ इट विल काउन्ट, देन इट विल के हो त रिसेट टु 0000. सो यसलाई चाहिँ हामी के भन्छौँ त BCD काउन्टर भनेर भन्छौँ. सो all the BCD counters are decade counter भन्न मिल्यो किनकि it will count total 10 stages. तर all decade counter लाई चाहिँ हामीले BCD counter भन्न मिलेन किनकि BCD counter भनेको के रहेछ त स्पेशल केस अफ डिकेड काउन्टर रहेछ. ठीक छ. सो अब एक्जाममा तिमीहरूले चाहिँ अब डिकेड काउन्टरको बारेमा एक्सप्लेन गर्न आयो भने चाहिँ के गर्ने भन्दाखेरि व्हाट इज डिकेड काउन्टर लेख्ने, त्यसपछि BCD काउन्टरको बारेमा बनाइदिने. अथवा एक्जाममा डाइरेक्ट सोधिन पनि सक्छ, डिस्क्राइब मोड 10 काउन्टर भनेर सोधिन सक्छ. ल सो यो भन्यो भने पनि यु क्यान डाइरेक्टली डिस्क्राइब BCD काउन्टर किनकि यसमा पनि 10 वटा स्टेजेस हुन्छ. ठीक छ. सो अब हेर है, BCD काउन्ट तिमीलाई एक्जाममा सोद्धाखेरि चाहिँ असिन्क्रोनस BCD काउन्टरै गर भनेर प्राय सोध्दैन, सिन्क्रोनसै BCD काउन्टरको बारेमा गर भनेर भन्दैन. सो इट्स अप टु यु है कुन चाहिँ डिजाइन गर्ने, असिन्क्रोनसबाट गर्ने कि सिन्क्रोनसबाट गर्ने, इट्स अप टु यु. ठीक छ. सो मैले अगाडि पनि भनिसकेको छु, as we increase the number of stages in synchronous the circuit will become complex. तर हाम्रो असिन्क्रोनसबाट गर्न के हुन्छ, सिम्पल. सो we will proceed with asynchronous counter. ल सो फ्लिप फ्लप बनाऊ. कतिवटा चाहिन्छ फ्लिप फ्लप? 4 वटा चाहियो. 1 2 3 and 4. So J nut, K nut, Q nut bar, J1, K1, Q1 bar, J2, K2, Q2 bar, J3, K3, Q3 bar. So I am using asynchronous counter. So मैले के गर्नु पर्यो, हरेक इनपुटमा के गर्नु पर्यो, कमन लजिक 1 दिनु पर्यो हो. सो यसलाई पनि देऊ logic 1. Similarly you can give logic 1 to J2 and K2 as well. Similarly for
J3 and K3. So सुरुलाई हामीले के गर्नु पर्यो क्लक दिनु पर्यो ल सेकेन्ड फ्लिप फ्लपलाई क्लक कहाँबाट दिने क्यू नोटबाट हामी क्लक दिन्छौं हो त्यस्तै गरी Q1 बाट क्लक दिने भएमा हामीले त्यस्तै गरी Q2 बाट पनि हामी क्लक दिन्छौं ठीक छ so this will be your Q naught Q1 Q2 and Q3 अब यसले त हामीले यसरी डिजाइन गर्यौं कि यसले के गर्छ त इट विल स्टार्ट काउन्टिङ कहाँबाट गर्छ 0000 देखि 1111 सम्म काउन्ट गर्दिनु भयो यसले त हो कि हैन हामीले गरेको डिजाइन अनुसार त यसले त 0000 बाट चाहिँ 1111 सम्म काउन्ट गर्दिनु भयो हो कि हैन हो सो अब हाम्रो चाहिँ अब इन्टेन्सन के हो त 0000 देखि 1001 सम्म यसले काउन्ट गर्नु पर्यो मजाले काउन्ट गर्छ यसले अब 1001 पछाडी यसले के पनि काउन्ट गरिन्छ र त 1010 काउन्ट गर्छ यो आउनु भयो त हामीलाई भएन नि तिम्रो 0000 पछाडी 1001 आउँछ त्यस पछाडी के हुनु पर्यो फेरि ब्याक टु दी 0000 हो कि हैन सो दैट मीन्स तिम्रो चाहिँ 1001 पछाडी के गर्नु पर्यो सबै फ्लिप फ्लपलाई रिसेट गर्नु पर्यो क्लियर गर्नु पर्यो दैट मीन्स लेट्स क्लियर देम ल सो क्लियर प्रिसेट एन्ड क्लियर हामीलाई थाहा छ है इनपुट डाइरेक्ट इनपुट ल सो क्लियर गर्नु पर्यो ल क्लियर गर्नु पर्यो अब क्लियर कति बेला गर्ने त क्लियर कति बेला गर्ने 1010 भएपछि क्लियर गर्ने मेरो एमएसबी र एलएसबी कुन चाहिँ हो भन त 1010 मा क्यू नट कुन चाहिँ हो Q3 कुन हो भन त र 1010 मध्ये 1 हो Q3 यो भनेको मेरो Q3 हो Q2 अनि त्यो Q यो भनेको मेरो के हो Q1 Q1 हो सो मैले यसबाट के देख्न सक्छु भन्दाखेरि यदि मेरो Q3 मा र Q1 मा चाहिँ 1 आउने बित्तिकै मैले के गर्नु पर्यो यसलाई क्लियर गर्नु पर्यो हो कि हैन यदि Q3 र Q1 मा मेरो चाहिँ 1 आउने बित्तिकै मैले के गर्नु पर्यो सबैलाई क्लियर गर्नु पर्यो दैट मीन्स Q3 र Q1 यो सो Q3 र Q1 मा 1 आउने बित्तिकै मैले के गर्नु पर्यो क्लियर गर्नु पर्यो सो ल मैले यहाँ बबल राखेर पठाइदिए भने अब के हुन्छ हेर त यहाँ 1 र 1 आयो भने यहाँ के हुन्छ 1 र 1 यहाँ आयो भने यहाँ के हुन्छ 0 हुन्छ सो 0 लाई मैले क्लियरमा लगेर जोड्दिए भने के हुन्छ होला 1 हुन्छ अब यिनीहरु 1 1 हुन्छ यो 1 1 हुनु भनेको सबै 0 0 हुनु हो ठीक छ ठीक छ so this is the circuit diagram for BCD counters फिगर मा लेखिदिन सक्छौ circuit diagram for BCD counter है यसलाई तिम्रो मोड 10 काउन्टर पनि भन्छ
सक्यो सक्यो यु क्यान ड्र दि ट्रुथ टेबल आफैले बनाउने है यो चाहिँ सो ट्रुथ टेबलमा तिमीले बनायो भने क्लक हैन त्यस पछाडी तिम्रो Q4 सरी Q3 Q2 Q1 Q0 हरु बनाउन सक्छौ लेखिदिन सक्छौ ठीक छ त्यस पछाडी तिमीले यसको के गर्न सक्छौ टाइमिङ डायग्राम बनाउन सक्छौ है सो यु क्यान डु इट योरसेल्फ यो चाहिँ सो लेट्स स्टडी प्रिसेटेबल काउन्टर प्रिसेटेबल काउन्टर सो प्रिसेटेबल काउन्टर भन्नाले कस्तो त भन्दाखेरि चाहिँ यस्तो खालको काउन्टर हैन जसको चाहिँ तिमीले चाहिँ प्रिसेट गरिदिन सक्छौ स्टार्टिङ काउन्ट के सधैँ म चाहिँ 0 बाटै सुरु गर्छु त नगर्न सक्छु म 5 बाट सुरु गर्छु काउन्ट गर्नलाई म 10 बाट सुरु गर्छु काउन्ट गर्नलाई नट नेसेसरी कि मैले 0 बाटै गर्नुपर्छ सो त्यस्तो केसमा चाहिँ व्हाट वी डिड इज वी क्यान युज प्रिसेटेबल काउन्टर ठीक छ सो प्रिसेटेबल काउन्टरलाई चाहिँ हामीले अचिभ गर्नको लागि अथवा चाहिँ कुनै पनि एउटा चाहिँ स्पेसिफिक काउन्टबाट चाहिँ हामीले काउन्टिङ सुरु गर्नुपर्ने छ भने वी नीड के हो डाइरेक्ट इनपुट्स टु दि फ्लिप फ्लप हो सो डाइरेक्ट इनपुट दिनको लागि वी हैव टु इनपुट्स के हो रे के हो डाइरेक्ट इनपुट हाम्रो प्रिसेट र क्लियर प्रिसेट र क्लियर है सो लेट्स राइट सो दोज काउन्टर दैट कैन बी प्रिसेट टु एनी स्टार्टिङ काउन्ट आइदर सिंक्रोनस हुन सक्छ अथवा असिंक्रोनस हुन सक्छ ठीक छ सो डिजाइन गर्दाखेरि म तिमीलाई असिंक्रोनसबाट गर्छु किनकि मैले पटक पटक भनिरहेको छु असिंक्रोनस मीन्स इट इज सिम्पल टु डिजाइन सो टु अचिभ प्रिसेटेबल ऑपरेशन के हो we need preset and clear input to the flip flop हो सो हाम्रो हरेक फ्लिप फ्लपमा के चाहिन्छ त भन्दा प्रिसेट इनपुट पनि चाहियो र क्लियर इनपुट पनि चाहियो ठीक छ सो वी आर काउन्टिङ फ्रम स्पेसिफिक काउन्ट सो यसलाई के पनि भनिन्छ त भन्दाखेरि चाहिँ प्रिलोडिङ पनि भनिन्छ यसलाई है प्रिलोडिङ पनि भनिन्छ अथवा यसलाई सिम्पल भन्दाखेरि चाहिँ लोडिङ पनि भनिन्छ सो तिमीहरुलाई एक्जाममा चाहिँ अब डिस्क्राइब लोडिङ अपरेसन इन काउन्टर अथवा चाहिँ प्रिलोडिङ अपरेसन इन काउन्टर अथवा प्रिसेटेबल काउन्टर हैन भन्यो भने चाहिँ यु हैव टु डिस्क्राइब दिस so let's design so J0 K0 Q0 bar J1 K1 Q1 bar J2 K2 Q2 bar J3 K3 Q3 bar ल
So you can pass logic 1 to K0, J0, K0. त्यस्तै गरी J1, K1 को लागि पनि पास गर्न सक्छौ। त्यस्तै गरी J2, K2 को लागि, त्यस्तै गरी J3, K3 को लागि। सबैले यसरी कमन गर्दियौ। So this is your logic 1. अब तिमीले के गर्नु पर्यो, क्लक दिनु पर्यो। सो यसलाई क्लक भनेर लेख्दियौ। ठीक छ। सो Q नोट बाट क्लक दिन सक्छौ। त्यस्तै गरी Q1 बाट पनि क्लक देऊ। Q2 बाट पनि क्लक देऊ। So you need to give the preset clear or preset clear, preset and clear, preset and clear. So you can draw the circuit as below. Nahi? This is peanut है यो। एउटा कमन लाइन यसरी बनाउन सक्छौ तिमीले। एउटा कमन लाइन यसरी बनाउन सक्छौ। यसबाट J1 र K1 चाहिँ तिम्रो यसबाट कनेक्ट भएको है, लजिक 1 बाट कनेक्ट भएको। त्यस्तै गरी अर्को एउटा AND गेट लिऊ। सो AND गेटमा के गर, सरी NAND गेट, AND गेट NAND गेट, NAND गेट लिऊ। सो यो NAND गेट को आउटपुटलाई चाहिँ के गर त क्लियर बाट पास गर्दियौ। दिस इज योर क्लियर, दिस इज योर प्रिसेट। ठीक छ। सो पीनट लाई यो गेटमा पास गर र पीनट लाई के गर, नट गर। नट गरिसके पछाडी चाहिँ यो गेटमा पास गर। सो यो गेटमा पास गरिसकेपछि हेर त अर्को गेटलाई पनि के गर, यसमै कनेक्ट गर। यो लाइन भनेको हाम्रो लोड हो। म लोड भनेको के हो अलि बुझाउँछु। त्यस्तै गरी सेकेन्ड को लागि पनि के गर, NAND गेट युज गर। NAND गेट को आउटपुटलाई लगाएर के गर, प्रिसेटमा लगाएर कनेक्ट गर। PRE प्रिसेट। ठीक छ। सो अर्को NAND गेट यहाँ युज गर। अर्को NAND गेट को आउटपुट लगाएर के गर, क्लियरमा लगाएर कनेक्ट गर। CLR। सो यसको यहाँ लेख P1। त्यस्तै गरी P1 लाई के गर, नट गर। P1 लाई नट गरिसके पछाडी यो NAND गेटमा लगाएर कनेक्ट गर। सिमिलरली यसको लागि पनि यु क्यान डु। सो NAND गेट भयो, यसमा कनेक्ट गर। सो यसको इनपुटलाई यहाँ P2 भनेर लेख। यसबाट नट गर। नट गरिसके पछाडी के गर, अर्को एउटा यहाँनिर NAND गेट राख। ठीक छ। यो NAND गेट को आउटपुटलाई लगेर क्लियरमा लगाएर कनेक्ट गर। सो यसको एउटा लोडमा कनेक्ट गर, यसलाई पनि लोडमा कनेक्ट गर है। लोडमा कनेक्ट गर र अर्को भनेको तिम्रो यसमा कनेक्ट गर र यो जुन छ
यसको आउटपुटलाई पनि केमा कनेक्ट गर त भन्दा लोडमै गएर कनेक्ट गर र फाइनली यसलाई पनि के गर NAND गेट युज गर ठीक छ सो यसलाई P3 भन अर्को एउटा NAND गेट युज गर NAND गेट युज गर NAND गेटको आउटपुटलाई लगाएर क्लियरमा कनेक्ट गर सो यसको अर्को लेगलाई केमा कनेक्ट गर त लोडमा कनेक्ट गर त्यस पछाडि यहाँबाट के ल्याऊ P3 बार ल्याऊ P3 बारलाई लगाएर चाहिँ यसमा कनेक्ट गर र यसको अर्को गेट एनलाई लगाएर केमा कनेक्ट गर लोडमा कनेक्ट गर ल so this is your circuit design for presetable counter presetable counter सो प्रिसेटेबल काउन्टर भन्नाले कस्तो भन्दाखेरि चाहिँ हामीले हेरिसकेका छौँ हैन सो नर्मल अपरेसन जुन काउन्टरले गर्छ त्योबाट चाहिँ बिल्कुलै अलि फरक दैट मिन्स हामीले चाहिँ कुनै एउटा चाहिँ चाहेको स्पेसिफिक चाहिँ सिक्वेन्सबाट भनौँ अथवा चाहिँ बिट्सबाट भनौँ हैन त्यसबाट चाहिँ हामीले के गर्न खोज्दैछौँ काउन्ट स्टार्ट गर्न खोज्दैछौँ सो त्यसको लागि चाहिँ वी नीड अ कन्ट्रोलर सो मैले यहाँ के गरेँ एउटा लोड भन्ने कन्ट्रोलरलाई चाहिँ इन्ट्रोड्युस गरेँ सो लोडले के गरिन्छ भन्दाखेरि चाहिँ यदि हाम्रो चाहिँ चाहिएको चाहिँ स्पेसिफिक प्याटर्नबाट चाहिँ के गर्छ यसले चाहिँ काउन्ट गर्न स्टार्ट गर्छ सो अब यसमा तिमीहरूले लेख्न सक्छौ when load equal to low ठीक छ सो लोडलाई लो भन्नाको अर्थ कस्तो भन्दा यसलाई चाहिँ जेरोमा कनेक्ट गर्यो भने जेरोमा कनेक्ट गर्यो भने के आउँछ आउटपुट के आउँछ 1 आउँछ हो सबै NAND गेटको आउटपुट के आउँछ 1 आउँछ सो 1 आउनु भनेको के हो तिम्रो प्रिसेट पनि के हुनु हो इनएक्टिभ हुनु हो क्लियर पनि इनएक्टिभ आउनु हो प्रिसेट पनि इनएक्टिभ हुनु क्लियर पनि इनएक्टिभ हुनु दैट मीन्स द काउन्टर विल परफर्म के हो त इन अ नर्मल मोड दैट मीन्स 0000 हुँदै यो चाहिँ काउन्ट बढ्दै बढ्दै जान्छ सो लेख्न सक्छौ when load is equal to low all NAND gates will have high input so all preset and clear will be inactive hence it counts in normal way so तिम्रो यो चाहिँ के हो त लो हुनु भनेको तिम्रो चाहिँ के हुनु हो नर्मल वेमा चाहिँ के हुनु हो काउन्टरले चाहिँ काम गर्नु हो अब when load equal to high जब तिमीले चाहिँ लोडमा चाहिँ हाई लजिक चाहिँ पास गर्छौ भने के हुन्छ त भन्दाखेरि अब चाहिँ के हुन्छ यो NAND गेटले चाहिँ के गर्न थाल्छ त एउटा हाई हुने बित्तिकै हेर त यो हाई हुने बित्तिकै के हुन्छ NAND गेटको अर्को P3 P2 P1 P0 मा डिपेन्ड गर्ने भयो अब हैन त सो NAND गेटको चाहिँ हामीले बेसिक अपरेसन हेर्दाखेरि के थियो त भन्दाखेरि कुनै इनपुट 0 भयो भने आउटपुट विल बी के हो 1 हो नि सो यसको कुनै इनपुट हाई हुन्छ भने इट डिपेन्ड्स अपन नेक्स्ट इनपुट अब हो सो अब यदि तिम्रो लोड हाई हुन्छ भने हरेक NAND गेटको एउटा लेगमा के गयो 1 गयो सो दैट मीन्स इट विल डिपेन्ड्स अपन दी P3 P2 P1 एन्ड P0 सो दैट मीन्स के हुन्छ भन्दाखेरि चाहिँ लोड हाई हुनु भनेको तिम्रो P0 P1 P2 P3 चाहिँ के हुनु हो त पास हुनु NAND गेटबाट सो when load is equal to high तिम्रो के हुन्छ P0 P1 P2 and P3 similarly their complements के हुनु त P0 bar, P1 bar, P2 bar and P3 bar will be passed through the circuit. Again, will be passed
through the circuit. So अब यो भइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ अब काउन्टरमा के हुन्छ, इट विल प्रिसेट द काउन्टर, ठीक छ। सो इट presets the counter in के हो P3, P2, P1 and P0 states initially. सो हेर त, जब तिमीले लोड हाई बनाउँछौ त्यस पछाडि के हुन्छ त भन्दा सबै यो जुन फ्लिप फ्लप छ त्यसमा के हुन्छ त प्रिसेट हुन थाल्छ अब भ्यालु। अब हामीलाई कहाँबाट सुरु गर्नुपर्ने हो, सपोज मलाई चाहिँ 0 1 0 0 बाट सुरु गर्नुपर्ने हो भने अब मेरो यो के हुन्छ त प्रिसेट हुन्छ, ठीक छ। सो हाम्रो के भयो, प्रिसेट भयो सबै। सो इफ वी लेखौँ, इफ वी कनेक्ट लोड टु के हो त लो, then the counter will counts from preset value, ठीक छ। and clock pulse produces the remaining states till maximum ल। सो के भयो भन्दा सुरुमा तिमीले लोडलाई चाहिँ लो लजिक पास गर्नु भनेको तिम्रो के हो त नर्मल अपरेसनमा काम गर्नु हो। यदि तिमीले चाहिँ लोडलाई चाहिँ हाई स्टेटमा चाहिँ दिन्छौ भने के हुन्छ त सबै यो चाहिँ के हुन्छ प्रिसेट हुन्छ। प्रिसेट हुनु भनेको तिम्रो चाहिँ अब तिमीले कस्तो कुन स्टेटबाट तिमीले चाहिँ इनिसियलाइज गर्दैछौ तिमीले काउन्टरलाई, त्यो तिमीले चाहिँ इनिसियलाइज गर्न सक्छौ। र त्यस पछाडि तिमीले के गर्छौ त भन्दा लोडलाई चाहिँ लगेर लोमा कनेक्ट गर्छौ। त्यस पछाडि के हुन्छ त्यो जुन तिमीले प्रिसेट गरेको जुन काउन्ट छ त्यसबाट के हुन थाल्छ काउन्टिङ हुन थाल्छ, ठीक छ। सो दिस इज कल्ड एज प्रिसेटेबल काउन्टर। ल अलिकति जुम आउट गरिदिएँ मैले। सो आजको लागि यति नै गर्छौँ हामी। नेक्स्ट क्लासमा चाहिँ अब हाम्रो इम्पोर्टेन्ट पार्ट भनेको डिजाइन छ है। काउन्टर हजुर यो प्रिसेट बसेको के हो लास्ट लाइनमा? लास्ट लाइनमा यो इफ वी कनेक्ट लोड टु लो द काउन्टर विल काउन्ट फ्रम प्रिसेट भ्यालु, ठीक छ। एन्ड क्लक पल्स produces the remaining states till maximum. So next class ma we will be designing the counter, ठीक छ। So synchronous counter, asynchronous counter अब हामीलाई क्वेशनले कस्तो दिन्छ हामीलाई अब चाहिँ जानिसकेका छौँ। सिंक्रोनस डिजाइन पनि गर्न जानिसकेका छौँ, असिंक्रोनस डिजाइन गर्न पनि जानिसकेका छौँ इन जेनरल हैन। सो अब चाहिँ तिमीलाई कुनै स्टेट देला, सपोज 8वटा स्टेट देला 11वटा स्टेट देला, त्यो दिएर तिमीलाई चाहिँ सिंक्रोनस डिजाइन गर्यो भने चाहिँ कसरी गर्ने चाहिँ वी विल डिस्कस इन द नेक्स्ट क्लास। सो सक्यो होला है सबैको, आजको लागि यति नै गरे। सी यू इन द नेक्स्ट क्लास। बाँकी चाहिँ कसैको सार्नलाई छैन सर सार्यो। Okay, I'll stop sharing. See you in the next class then. Bye bye सबैलाई, take care. Thank you sir.